दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। अहिले भर्खरै सामाजिक सञ्जालमा चाहिँ एकजना राउटे समुदायकी युवतीलाई चाहिँ केही युवाहरूले यौन दुर्व्यवहार गर्दै गरेको भिडियो सार्वजनिक भएपछि धेरैजनाले त्यसमा आलोचना गरिराख्नु भएको छ र आफूलाई मन नपरेका कुराहरू चाहिँ उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। त्यही कुरालाई चाहिँ लिएर सामाजिक अभियन्ता कुमार राई पनि आज मिडियामा आउनुभएको छ। उहाँले पनि त्यो विषयमा चाहिँ आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। हामी ढिलो नगरिकन दाईलाई स्वागत गर्न चाहन्छौँ। दाजु नमस्कार। नमस्ते पत्रकारहरूलाई। दाजु, अहिले यो भनौँ न एकजना राउटे समुदाय कि होइन चेलीमाथि चाहिँ त्यस्तो दुर्व्यवहार भएको भिडियो बाहिरिएको छ। यो भिडियोले चाहिँ भनौँ न नेपालमा भनौँ धेरै व्यक्तिहरूले चाहिँ यसको आलोचना पनि गरिराख्नु भएको छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ दाजु? म त यो विषयमा के प्रश्न भन्छु भने एउटा मानव जातिमा यो कलङ जाति नर पशु जातिलाई कुनै पनि हालतमा होइन आजीवन कारावास हुनुपर्छ या फाँसी हुनुपर्छ। यसमा आम नेपाली युवाको पनि बेजेत भएको छ, आम नेपाली दाजुभाइको पनि बेजेत भएको छ। एउटा सिधा साधा एउटा राउटे चेलीमाथि गर्नु भनेको एकदम होइन दुःखदायित कुरा हो। यसमा जो कोहीले पनि माफ दिने ठाउँ छैन र तत्काल यिनीहरूलाई होइन कारवाहीको दायरामा लिएर होटेल साहुलाई पनि के सम्मान हो? होटेल साहुले चाहिँ के त्यहाँनिर मन्दिरमा पूजा चढाउँदै थियो कि त्यो राउटेमाथि चेलीलाई त्यत्रो बलात्कार गर्दाखेरि उहाँहरू चाहिँ होटेल साहु चाहिँ के हेरेर बसेको थियो? होटेल साहुलाई पनि छानबिनमा ल्याउनुपर्छ। होटेल साहुले पनि त्यो घटना अप्रिय घटना बचाउनु सक्थ्यो नि त, तर त्यो भूमिका खेलेको देखेन। यदि कसैले पनि यदि एक्सन लिएन रहेछ भने, यदि गरिबीको कारणले तलमाथि यिनीहरूलाई ढाकछोप गर्नु खोज्यो भने यो कुमार राईलाई मान्ने हुँदैन। हामीले 5-5 रुपियाँ हुन्छ कि 10-10 रुपियाँ हुँदा कि मैले घरबारी बेचेर गर्नुपर्ने भूमिका केसम्म गर्नुपर्ने जस पीडितलाई न्याय दिलाएर हामी छोड्नेवाला प्रतिबद्धता गराउँछौँ म भन्न चाहन्छु। तर जस्तै एकजना भनौँ न त्यो राउटे चेलीलाई चाहिँ होइन सिधा सोझी चेलीलाई त्यसरी फकाएर होटल होटल लगेर चाहिँ होइन फेरि उहाँहरूले भिडियो पनि सार्वजनिक गर्नुभएको छ है। भिडियो खिची चाहिँ त्यस्तो दुर्व्यवहार गरेको चाहिँ यो घटनाले चाहिँ एकदमै अहिले नेपालीहरूले चाहिँ साह्रै होइन चित्त दुखाइराख्नु भएको छ। यसरी चाहिँ दिन भनौँ खुलेआम बलात्कारका घटना घटिरहनुको कारण चाहिँ त्यसलाई के जस्तो लाग्छ? मान्छेको यस्तो अनुहार पनि पाँडाको जस्तो, बेहुरा पनि अब कुकुरको जस्तो, झन्डै अब मेरै जस्तो पनि अनुहार परेको रहेछ। तर अहिलेसम्म चाहिँ हामी त्यति गिरेको छैन। र म के भन्न चाहन्छु भने मान्छेको सोच पहिलो कुरो बद्लिनु पऱ्यो क्या। अरूको चेलीलाई चाहिँ माल, आफ्नो चेलीलाई चाहिँ मुटुको टुक्रा भन्ने हाम्रो परम्परा छ। तँ त्याग्नु पऱ्यो। र अनि म के भन्न चाहन्छु भने जबसम्म हामीको सोच कहिले पनि बद्लिँदैन, तर होइन देशमा विकास पनि आउँदैन र परिवर्तन आउँदैन, सोच बदल्नु पऱ्यो। ल हेर्नुहोस् त, सहरमा भनेको सुरक्षित छैन रहेछ, गाउँमै सुरक्षित भन्ने छ। त्यता एउटा प्रणित भयो नि, गाउँमा हुन्छ त्यो चेली कति सुरक्षित थिए होइन, हाँसी खुली हेर्ने, आज उसलाई विवश त तरिकाले मर्नुसम्म बाध्य बनाइरहेछ। अब राउटे समुदायको एउटा नियम कानुन हुन्छ अरे, राउटे समुदायले त्यो कुनै पनि हालतमा स्वीकार गर्दैन अरे। त्यसमा चाहिँ सरकारले समर्थन गरेर बगैँचा त्यो चेलीहरूलाई चाहिँ सरकारले समर्थन गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो सरकारसँग माग पनि छ। र चाँडोभन्दा चाँडो यथार्थ सत्य तथ्य के हो छानबिन गरेर कुनै पनि हालतमा त्यो तिनजना नरबसी पापीहरूलाई पापीहरूलाई छुट हुँदैन भन्ने कुरामा चाहिँ आम नेपाली बुलन्द आवाज, जसरी बुलन्द आवाज बनायो रवि लामी छानेको लागि केसको लागि, यही केसमा बुलन्द आवाज 3 करोड नेपाली जनताले बुलन्द आवाज बढाउनु पर्छ भन्ने मेरो त ध्यान नपर्छ। त्यही त दाजु, अहिले भनि पनि सक्नुभयो होइन गाउँमा भन्दा सहरमा चाहिँ यस्ता विकृति धेरै फैलिँदो रहेछन् भन्ने कुरा गर्नुभयो। जस्तै यहाँभन्दा अगाडि ऊ एउटी सोझी चेलीलाई चाहिँ होइन अहिले जब ऊ मिडियामा आइसकेपछि चाहिँ यस्तो व्यवहार भयो नि त उमाथि होइन, ललाइ फकाइ गरेरै यस्तो व्यवहार भयो होला सायद जस्तो लाग्छ। तपाईँलाई त्यो घटना चाहिँ कसरी घट्यो होला? उहाँहरूले चाहिँ फकाएर ल्याएको हो कि अथवा त्यो राउटे चेली नै उहाँहरूसँग त्यसरी आएकी हो कि के होइन त्यो घटना यसो बुझ्दाखेरि तपाईँले? होइन, अब यो नेपालमा सिधा साधा चाहिँ के बाँच्नु नपाउने अधिकार छ त? बाटो टाटो मात्रै बाँच्नुपर्ने छ त? सिधा बाटो राउटे जातिहरू अब त्यो अनपढ व्यक्तिलाई लिएर नसा पिलाएर होइन त्यो गरेको त छ नि त, त्यो हरकतमा छ नि, भिडियो छ नि। र के भन्नु पऱ्यो भने राउटे जातिलाई पनि शिक्षा र स्वास्थ्य र काँस गाँस बाँस कपासको चाहिँ सरकारले पनि बन्दोबस्त गराएर राउटेलाई पनि हामीहरू जस्तो शिक्षामा होस् होइन होइन जेमा कुरा हो बुलन्द आवाज उठाउनेको लागि चाहिँ बनाउनु पर्छ। राउटे पिछाडिको वर्गलाई पनि अब सरकारले केही कोटा छुट्याएर होइन अझै दरो कोटा छुट्याएर केही भूमिका सरकारले पनि खेल्नुपर्छ भन्ने मेरो चाहिँ ध्यान आकर्षण गर्छ। र म के भन्न चाहन्छु भने भोलि त केस तलमाथि मात्रै कमजोर मात्रै हुनु खोज्यो भने म कुमार राईले
म धेरै चाहिँ म भन्दिनँ एक दुई कथा बेचेर भए पनि मेरो व्यक्तिगत तर्फले त्यो चिलीलाई न्याय दिलाउने काम यदि केही कथामा कमी कमजोरी हो भने म त्यो काम गर्नेवाला छु मैले होइन काम हामी बोलेर भन्दा पहिले बोल्छौँ बोलेर भन्दा गरेर देखाउने बानी चाहिँ हामी गरेर देखाउँछौँ नि म भन्न चाहन्छु जस्तै अब यो त्यही राउटे समुदायकी चेलीलाई चाहिँ होइन त्यसरी त्यस्तो व्यापारी दुर्व्यवहार भइरहँदाखेरि चाहिँ होइन अघि पनि भन्नुभयो होटल साउले चाहिँ के हेरेर बस्नु बसे भनेर पनि भन्नुभयो अब त्यहाँनिर चाहिँ तपाईँको विचारमा चाहिँ सबैजनाको मिलेमत्त भरै त्यो काम भयो जस्तो लाग्छ कि के जस्तो होइन होइन नसा सेवन गराएर होटेल साउले पनि यिनीहरू बुढाबुढी हो कि होइन होइन यिनीहरू राउटे भने त सिधै चिनिन्छ के अरे त्यो बहिनी पनि किनकि सामाजिक सञ्जालदेखि भाइरल भएको हो सामाजिक सञ्जाल भाइरल भएको बेला त चिनिन्छ तर होटेल साउको पनि मिलो मत छ यसमा किन भन्दा पनि मिलो मत छ भने त्यस्तो काण्ड गर्दाखेरि अब हो नि त कति दुःखदायित्व कुरो छ म त्यसै कारणले म सम्पूर्ण नेपाली दाजुभाइले के भन्न चाहन्छु भने सबैले यो केसमा चाहिँ सपोर्ट गरौँ सबैले गरौँ सबैले गर्नुपर्छ भोलि त्यो बहिनी त्यो चेलीलाई त्यस्तो मनोसम्म बाध्य बनाउनेलाई भोलि हाम्रो घरमा पनि भित्रिनु भन्न नआउला भन्नु सकिन्न त्यसै कारणले गर्दाखेरि सबै आम नेपाली दाजुभाइले बुलन्द आवाज गर्नु नै पर्छ किनकि नगरी किनकि भोलि गरेन रहेछ म भोलि हाम्रो घरमा पनि छिर्नु सक्छ त्यस्तो नर पशुहरू छिर्नु सक्छ तिनीलाई त भरिसके झुन्डाएर तिरले डाम हान्नुपर्ने तिनीहरूलाई त तिरले आम दर्शकको सामु जनताको सामु तिनीहरूलाई मार्नुपर्ने कुनै हालतमा माफी हुँदैन म त के भन्न चाहन्छु भने एकदम सिधा जाति र सिधा मान्छेहरू चाहिँ यो नेपालमा बाँच्ने अधिकार छ कि छैन यो मैले सोध्नुपर्छ एक दुईजनालाई बस्नु सिधा भएकै कारण अशिक्षित भएकै कारण चाहिँ उहाँमाथि यस्तो व्यवहार भएको जस्तो लाग्छ तपाईँलाई हजुर अब अर्को कुरा त म के पनि भन्न चाहन्छु भने अब त्यो चेलीको ज्यानको एकदम खतरा रहेछ यता केटा पक्षले पनि भोलि आक्रमण गर्ने हो कि यता बाउ माइतीले पनि आक्रमण गर्ने हो कि आफ्नो नियम राउटेहरूको समुदायकोमा एउटा नियम हुँदो रहेछ होइन नियम हुँदो रहेछ अब त्यो चेलीहरूको सुरक्षा चाहिँ एकदम कमजोर छ जस्तो लाग्यो सुरक्षाको लागिलाई सरकारले पनि केही पहल गर्नु पऱ्यो भन्ने चाहिँ मेरो विषय हो मान्छे हो मानव जाति सबै बाँच्नु पाउनुपर्छ भन्ने त अधिकार हो तर त्यस्तो राक्षसलाई चाहिँ फाँसी नै हुनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा एउटा भिडियो पनि रेकर्ड गरिवरि त्यस्तो व्यवहार गर्नु भनेको चाहिँ एउटा यो खुल्याम दादागिरी अथवा खुल्याम चाहिँ यो होइन बलात्कार गरे जस्तै होइन र यो के हो दा यो त कानुन नै फिर्ता होइन यो त यस्तो हो बलात्कार गरेर पनि भिडियो लिक गर्ने बलात्कार पनि गर्ने लिक पनि आउट पनि गरिदिने भन्नेको नियत अब त्यही क्यामेराले हिजो त्यो चेलीलाई हाइलाइट गरेको थियो ती क्यामेराले नै त्यो चेलीलाई मर्ने बाध्य बनाएको छ तर जो पनि म के भन्छु भने बलात्कार गर्ने मान्छे नै दोषी हुन्छ बलात्कार गर्ने किन दोषी हुन्छ भने त्यसले जालझेल ठेलठाल पारेर हरेक षड्यन्त्र गरेर गरेको हुन्छ र के भन्न चाहन्छु भने जुन बलात्कार गरी माग्ने चाहिँ जहिले पनि उनीहरू चाहिँ निर्दोष हुन्छ किनकि जालझेल पारेर त्यो सम्मान त्यो गरेको हुन्छ त्यसै कारणले गर्दाखेरि बलात्कार गर्ने चाहिँ दोषी हो र बलात्कार गर्ने चाहिँ किन दोषी हुन्छ भने त्यस्तोलाई भनेको लाज घिन केही पनि हुँदैन जस्तै यता त पीडामा परेर हो नि त नसा सेवन गराएर उसलाई चाहिँ जो होइन नसा सेवनको रूपमा उसलाई चाहिँ केही पनि थाहा छैन त्यसै कारणले गर्दाखेरि त्यो राउटे बहिनी एकदम सिधा साझा हो सिधा साझी यो जीवनमा खेलावर भएको छ यसलाई चाहिँ कडाभन्दा कडाकै कारणले यही प्रश्न जस्तै भिडियो नै आउट गर्नु अनि त्यहीमाथि यो दुर्व्यवहार त्यत्रो गर्नु अत्याचार गर्नु एउटा सिधा चेलीमाथि होइन यो भनेको चाहिँ अलिक खुलेआम तरिकाले अलिक कानुनमा चाहिँ बलात्कारलाई चाहिँ अलि बलात्कारीलाई अलिक सजाय कम भएर अलिक नडराइकन यसो गरेको जस्तो देखियो नि त यसमा यो त अब सर्वप्रथम त म के भन्यो भने नेपालको न्यायालयहरू पनि 60% जस्तो बिकाउ छ बिकाउको कारणले गर्दाखेरि साँच्चै न्यायालय बिकाउ नहुने भने न्याय पाउने बिकाउ नहुने भने आज यस्तो घटना पनि घट्दैन होला र के भने अझै बलात्कारीहरूलाई अलिकति कानुन चाहिँ संशोधन गरेर कडाभन्दा कडा ल्याउनु पऱ्यो आजीवन ल्याउनु पऱ्यो क्या कि त्यस्तोलाई लिङ्ग काटिने गरेको गर्नु पऱ्यो त्यसरी गरिसकेपछि चाहिँ यस्तो अपिया घटनाहरू घट्दैन होला यो कानुनै छैन अब जान्छ उता गरिबीको कारणले त्यहाँनिर वकिल पक्रिनु सकेन त्यहाँदेखि बयानबाजी गर्नु सकेन भने त यो त कानुनभित्र दुई वर्ष तिन वर्षमा निस्केको त तपाईँ हाम्रो सामु नै छन् त अनि त्यसै कारणले अनि पीडितले कसरी न्याय पायो त मात्रै भन्नु त ऊ गरिबीको कारणले गर्दाखेरि ठाउँ ठाउँमा जानु सकेन भने कसरी न्याय पायो भने त वकिल किन्नु सकेन भने कसरी नेपालको वकिलहरू के बिक्री भएको छैन र बिक्री भएकै छ त तर सबै वकिलहरू छैन है सबै वकिल छैन त्यसै कारणले म के भन्छु भने कानुन कडा ल्याउनु पऱ्यो क्या छोरीचेली अब यिनै यो नै बलात्कारको काण्डले पनि म के भन्न चाहन्छु भने
फेरि भन्न गर्नेहरूले फेरि पैसा कमाइरहेको छ, लाखौँ लाखौँ फोन रेकर्ड डिल गरेर यसैमा कोही बलात्कारीको नाटक गर्नेहरूले पनि पैसाको खेल एउटा समूह नै छ, समूह छ। अस्ति लिक भएन त्यत्रो लिक भयो, त्यसै कारणले म के भन्छु भने सत्य तथ्य छानबिन गरेर फाँसी चाहिँ गर्नुपर्छ, बलात्कारीहरूलाई नियम कानुन बनाउनुपर्छ भन्न चाहन्छु। अब यो घटनामा सँग त्यो जुन तिनजना छन् नि बलात्कारीहरू, उहाँहरूलाई चाहिँ कस्तो खालको सजायको माग गर्नुहुन्छ? कि फाँसी हुनु पर्यो कि चौरमा टुडी खेल्न लाएर तिरले हान्ने वातावरण गर्यो भने यस्तो घटनाहरू जो कोहीले पनि हेरेर त्यस्तो नियम कानुनमा छैन नि त फाँसी दिने भन्नेहरू, त नियम कानुन अहिलेको कोमा छैन, यसमा चाहिँ नियम कानुन त संशोधन 601 सभासद के भएर हामीले पठाएको त त्यत्रो तलब दिएर नियम कानुन बनाउनु पर्यो नि, कि तिनीहरूले जस्तो कि रोशनी काण्ड जस्तो गर्ने भएर चाहिँ तिनीहरूले त्यो नियम कानुन नबनाएको हो कि होइन भने नियम कानुन बनाउनु पर्यो नि त सबैजनाले गरेर, कुनै पनि होइन माथिदेखि तलसम्मकोलाई बराबर कानुन लाग्ने भनेर नियम कानुन संशोधन गर्नु कुन चाहिँ ठुलो कुरो हो त, दुई दिनमा भइहाल्छ त नि संविधानमा ल्याउँदा, तर संविधानमा किन नल्याउने? भनेपछि यो बलात्कारीहरूलाई चाहिँ अलिक कानुनमै चाहिँ अलि सजाय कम खालको भयो भन्ने चाहिँ दाइको भनाइ हेर्नु दाइ, एकदम अलिक बडा खालकै सजाय ल्याएपछि चाहिँ अलिक कम हुन्छ भन्ने खालको। अनि यो बलात्कारकै केसमा पनि पैसाको चलखेल मैले गरेको मैले थुप्रो देखिरहेको छु। यहीँ केही समय अगाडि, यहाँ दुई महिना अगाडि एउटा रिकन्डिसनकोले बलात्कार गर्यो अरे दमकमा, कति 12-13 वर्षको लागि रातारात 18-19 लाखमा मिलायो भन्ने कुरा मैले सुनेको छु। यो कुरा मैले अहिले लकडाउनको कारणले गर्दा मैले खोजी गरेको छुइनँ, यदि त्यो पऱ्यो भने त्यो यथार्थ रहेछ भने त्यो केस मिलाउने होइन रिकन्डिसनको को सबलाई लिएर चाहिँ खोरमा जाग्ने काम मेरो पनि भूमिका हुनेछ भन्ने, गरिबीको कारणले पैसाको चलखेल गरेर यहाँ मिल्यो अरे भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यो कार वाक्सको चाहिँ धनी चाहिँ इन्डियामा गयो, सिलगढीमा गएर बसेको छ अरे भन्ने मैले कुरा त्यो पढेको छु। यात्रा त के हो त्यसको पनि छानबिन हुनु बाँकी छ। भनेपछि बलात्कार गर्ने त्योपछि चाहिँ अलिक गरिबी देखेपछि चाहिँ पैसामा चाहिँ कुरा मिलाउने त्यस्ता खालका खेल पनि भइरहेको छ धेरै। अब तपाईँको अब एसएसपी जस्तो अब त्यो मोरङमा आफै मात्रै भयो त्यो इटारीमा मिलाएको होइन भन्नु त बलात्कार विद्यानन्द माझी मात्रै भन्नु त जस्तोले त्यस्तो भूमिका खेलेपछि त्यस्तो भूमिकाले आम सर्वसाधारणले कसको चाहिँ भरोसा गर्नुपर्ने भनेको क्या दाइ। अब हामी लगभग अन्त्यमा छौँ, यही अहिलेको यो राउटे समुदायकी चेलीमाथि चाहिँ यत्रो अत्याचार भएको छ होइन, खुलेआम चाहिँ यौन शोषण भएको छ उहाँमाथि, र ती पुरुषहरूलाई चाहिँ कडाभन्दा कडा कारवाहीको माग पनि गरिसक्नु भएको छ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ उहाँ बहिनीको न्यायको लागि अथवा चेली? म अन्त्यमा के भन्नु छ भने सामाजिक सञ्जाल युट्युब टिकटक होइन भनौँ होइन युट्युब सबैमा कतिको त्यो चेलीको कतिसम्म हाल्दा चाहिँ त्यो चेलीलाई असर पुग्दैन, कतिसम्म हाल्दा असर पुग्छ, नाम ठिक छ कि छैन लिनु भन्ने कुरा चाहिँ मध्यनजर राखेर भोलि तपाईँहरूको छोरी चेली पनि त्यस्तै भयो भने फोटो होइन युट्युबमा राखेर टिकटकमा राखेर त्यति साह्रो चाहिँ भोलि चाहिँ गर्दा चाहिँ अलिकति राम्रो होला कि नहोला भने तपाईँहरूले मनन गरेर त्यो चेलीको न्यायको लागिलाई चाहिँ बुलन्द आवाज गरिदिनु होला। फोटो नै राख्नुपर्छ भन्ने छ त, त्यो भिडियो राख्नुपर्छ भन्ने छ त, तपाईँहरूको छोरी चाहिँ भोलि त्यस्तै पापीहरू बाँच्यो भने भोलि नहुला भन्न सकिँला, तर टिकटकमा युट्युबमा कतिको होइन कतिको सामान भिडियो राख्ने त्यो हेरेर आफै मूल्याङ्कन गरेर सम्पूर्ण नेपाली दाजुभाइले मूल्याङ्कन गरेर राखिदिनु होला भन्ने गर्छ, नामै लिनुपर्छ भन्ने छ त न्यायको लागि फोटै राख्नुपर्छ भयो, फोटो त सामान्य कुरो अरू राख्नु भन्ने छ त। म त्यसै कारणले के भन्छु भने टिकटक युट्युब सबै साथीहरूलाई म आग्रह गर्छु तपाईँहरूले भोलि असर नपर्ने तरिकाले बुलन्द आवाज गरिदिनु होला, असर पर्ने तरिकाले गर्दाखेरि त्यो चेलीको बेजेत हुने तरिकाले गर्दा नराखिदिनु होला भनेर म अनुरोध गर्छु। यो अन्त्यमा छौँ हामी, यसरी चाहिँ यो कुकार्य गर्ने जुन एउटा घटना घटेको छ, यो त राउटे चेलीमाथि यस्तो अन्याय भयो नि त होइन, यो यस्तै गर्ने यस्ता राउटे चेलीमाथि होइन, यहाँ तमकमा पनि दुई महिना अगाडि बलात्कार भएको छ अरे एउटा गरिबी चेलीमाथि एउटा कारवासकोले, तर त्यो भित्रभित्र कुरा मिल्यो भने चाहिँ यसमा पनि यो किन राउटे किन त्यहाँको चितवनको मात्रै कुरा गर्नु, यहाँ दमकको तर दमकको केसम्म पुग्यो यसमा हामी छानबिन गर्नेवाला छौँ। अब जे यस्ता मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहन्छु अन्तिममा, यो जुन अहिले यो राउटे चेलीमाथि यस्तो भएको छ, होइन यति मात्र यो राउटे चेलीलाई भोलि निष्पक्ष रूपले कानुनी फाँसी भयो, फाँसी हुनु पर्यो कि जन्मकैद हुनु पर्यो, फाँसी त नेपालमा कानुन छँदै छैन, संशोधन गरेर होइन यो फाँसीको कानुन ल्याउनु पर्यो, यदि त्यसै केहीमा फितलो लुज कानुन भयो भने कुमार राईलाई मान्नेवाला छैन, एक दुई कठा जग्गा बेचेर भयो भने त्यसको आँखा फुटाउने होला, त्यसको होइन हातै काट्नु, त्यसको घाँटी काट्ने, कुमार राई पछाडि पर्नेवाला छैन भनेर हामी बोल्छौँ पनि गरेर देखाउँछौँ पनि, कानुन हातमा लिनु पऱ्यो ल्याउँला ल। हस् त दाजु, धन्यवाद। हस् त ल, पत्रकार साहब भाइलाई 2 शब्द आएर घरमा राख्ने मौका दिनु, विशेष धन्यवाद।